नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं। श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथं। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुलाई परतत्वका रूपले निरूपण गर्ने पुराण रत्न श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री पराशर महर्षिले सुन्दर ढङ्गबाट धर्मोपदेश गरिरहनु भएको छ। मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। भगवान श्रीकृष्ण को अवतार लीला, भगवान का बाल लीला, यसको सुमधुर उपदेश पराशर महर्षि गरिरहनु भएको छ। गएका प्रसङ्गमा हामी सुन्दै थियौँ भगवानको दामोदर लीला। श्रीमद् भागवतका अनुसार भगवानले धेरै नै चोरी गर्नुभयो। माखन, दही, दूध इत्यादि ब्रजमा सबै गोपिनीहरू आएर यशोदा मैयालाई पोल लगाइदिन्छन्। अनि कहिले भगवान आफ्नै घरमा पनि त्यस प्रकारले चोरी गर्नुहुन्छ। गर्दा गर्दै एक दिन भगवानले पत्थर उठाएर आधा मन्थन गरिएको त्यो दहीको भाँडो मटकामा प्रहार गर्नुभयो। त्यस पछाडि यशोदा मैयाले लखेट्नुहुन्छ। धेरै अगाडि गएर मैयाले भगवानलाई समाएर लिएर आउनुहुन्छ। गौशालामा आइसकेपछि गौशालाका दामलाहरू एकमा अर्को गाँस्दै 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 भगवानका उदरमा बाँध्न प्रयास गर्नुहुन्छ। असम्भव भयो। 2 अङ्गुल कम हुन्छ जति गरे पनि। अन्ततोगत्वा भगवानले यसो हेर्नुहुन्छ, मैयालाई धेरै परिश्रम भइसक्यो। आफ्ना उपायहरू सबै नै सकिसकेका छन् मैयाका। दया आयो। भगवान
प्रथम दाम्लोबाटै बाँधिदिनु भयो त्यो ओखलमा। भगवानले त्यस पछाडि ती दुई वृक्षहरूलाई त्यो ओखलका बाहनाद्वारा लडाउनुहुन्छ। नलकुबर र मणिग्रीव, कुबेरका जो पुत्रहरू थिए, नारदजीका शापद्वारा वृक्ष बनेर बसेका, तिनीहरूको उद्धार गर्नुहुन्छ अनि भगवानको नाम दामोदर रहन्छ। यहाँ भने भगवानले त्यसरी अरूतिर गएर माखन चोरी गरेको अनि घरमा पनि पटक पटक चोरेको त्यो प्रसङ्ग भने छैन। यहाँ त भगवान जहाँ कहीँ गएर, कहिले गौशालामा पुगेर, कहिले कता गएर मैया यशोदालाई धेरै सताउनुहुन्थ्यो। गौशालाबाट तानेर लिएर आएर भगवानलाई बाँध्नु भएको प्रसङ्ग छ। उसै गरी ती दुई वृक्षहरू जो नन्द भवनका अघिल्तिर भगवानको पर्खाइमा थिए, भगवानले त्यो ओखल अड्काएर तान्ने बाहनामा तिनीहरूको उद्धार गर्नुहुन्छ। यिनीहरूको मोक्ष भयो, क्रम मुक्ति भनेर बताइन्छ। देवताहरू आफ्नो अधिकार समय सिद्धिएपछि बिस्तारै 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 उनीहरू वैकुण्ठ जान्छन्। भगवानले आज्ञा दिनुभएको छ नलकुबर र मणिग्रीवलाई, जाओ अब तिमीहरू आफ्नो अधिकार सीमाभित्र बसेर मेरो भजन गर्दै मेरा आज्ञालाई पालन गरेर समय बिताओ, अन्तिममा मलाई प्राप्त गर्छौ। उनीहरूको उद्धार हुन्छ। भगवान दामोदर बन्नुभयो। दाम भनेको दाम्लो, उदर भनेको पेट। पेटमा दाम्लो बाँधिएको हुनाले भगवानको नाम दामोदर भयो। ततश्च दामोदरतां सयेउ दाम बन्धनात्। बडे बडे ज्ञानीहरूलाई पनि मोहित गर्ने भगवानको यो लीला, अत्यन्तै मनोहारिणी लीला गरिरहनु भएको छ भगवान ब्रजमा। एक दिन सारा ब्रजवासी गोप गोपीहरू एकट्ठा हुनुहुन्छ। चर्चा भयो, ओहो यहाँ त अनेक उत्पात मात्रै भइरहेका छन्। जबदेखि कन्हैयाको जन्म भयो उस समयबाट यहाँका तृणहरू, लताहरू, वृक्ष, यहाँका अनेक जानवरहरू सबै राक्षस जस्ता बनेर आइरहेका छन्। यहाँ त बस्न ठिक हुन्न। जब धेरै विपत्ति आउँछ जीवनमा, अनेक प्रकारले विपत्तिहरू आउँछन्, त्यस पछाडि व्यक्तिले सुरक्षित स्थानको खोजी गर्न लाग्दछ। गोपवृद्धहरूले भन्नुभयो अब हामी सुरक्षित स्थानमा जानुपर्छ। उत्पाता बहवो ह्यत्र दृश्यन्ते नाशयेतवः। कति उत्पात, त्यति विशाल शरीर भएकी त्यो राक्षसी पुतना, त्यसले उत्पात मचाई। सकटासुर उसै गरी आज यति विशाल वृक्षहरू लडिरहेका छन्। कसो कन्हैयालाई थिचेरन् यिनीहरूले। हामी कहीँ जाउँ, या अनेक उत्पात भइरहेका छन्। कुनै हावा नचलिकन वृक्ष लड्नु यो अशुभको सङ्केत हो। कहाँ जाने होला? श्रीमद् भागवतमा एक उपनन्द नाम गरेका गोप हुनुहुन्छ। उपनन्द नामभन्दा पनि पद हो। गाई कति धेरै सङ्ख्यामा पालेका छन्, त्यसै गरी नन्द, उपनन्द यस प्रकारको पद हुन्थ्यो। उस बेला ज्ञानी हुनुहुन्थ्यो, वृद्ध हुनुहुन्थ्यो। उहाँले भन्नुभयो हामी यहाँबाट अब वृन्दावन जानुपर्छ। वृन्दावनमितस्थानात् तस्मात् गच्छाम माचिरम यावद भौम महोत्पात दोषो नाभिभवेद व्रजम। वृन्दावनमा सबै प्रकारको उपलब्धता छ। गाईका लागि, हामीहरूका लागि पनि जलको व्यवस्था, घाँसको व्यवस्था, फलको व्यवस्था। हाम्रा यी गाईहरू त्यहीँ रमाउँछन्, बाछा त्यहीँ रमाउँछन्, अनि हाम्रा बाल बालिकाहरू पनि त्यहीँ नै रहन्छन्। हामी जाउँ श्री वृन्दावन धाम। यसरी उहाँले प्रस्ताव गर्ने बित्तिकै सबैले साधु साधु भन्नुभयो। गोकुलबाट श्री वृन्दावन प्रस्थान गर्ने तयारी भयो। सबैले भन्नुभयो शीघ्रम गम्यताम मा विलम्बथ। छिटो गर, छिटो गर, ढिला गर्ने होइन, यहाँ त उत्पात भइराखेका छन्। यति चाँडै हल्ला भयो ब्रजमा। ओहो,
सबै एकाएक तयार भइरहेका छन्। आफ्ना आफ्ना ती सकटहरू, गोरु गाडा, कहीँ जाने साधन तिनै थिए, केही लाने साधन पनि तिनै थिए। उस समयमा कृषकहरू यहाँहरू सबैले आफ्ना मटकाहरू, घरका खाने त्यस्ता सामग्रीहरू, वस्त्र आदि जे थिए सबैले आफ्ना गाडामा राखेर, जोसँग गाडा थिएनन् अरू कसैको गाडामा सहायता मागेर, सहयोग मागेर सबैले राख्नु भएको छ। बालकहरू पनि आफ्ना सबैले बोक्नु भएको छ। यशोदा, रोहिणी, अरू गोपिनीहरू पनि सबै आफ्ना बालकलाई लिएर त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। जाँदै जाँदै जानुभयो श्री वृन्दावन धाम। सूर्यास्त हुनुभन्दा केही पहिले पुग्नुहुन्छ। श्रीमद् भागवतमा यसरी बताउनुहुन्छ सुखदेव स्वामीजीले। वहाँ पुगेर त्यो गोधुली समयमा अर्धचन्द्राकारमा ती गाडाहरूलाई सजाएर राख्नुभयो। वृन्दावन त्यो एक वन, घना वन छ, त्यहाँ कोही बस्ती छैन। धेरै सङ्ख्यामा गएका यी गोपहरू सबैले यसरी गाडा मिलाएर राखेर त्यो गाडाका आडमा बसेर आफूले लगेका सातु, अरू चिउरा, अरू केही पकवानहरू, फल सबैको सङ्ग्रह गरेर एकट्ठा भएर सबैले भोजन गर्दछन्। साँझमा अत्यन्त रमाइरहेका छन् यी बालकहरू, गोप गोपी सबै। पिता माता वृन्दावनको शोभालाई देखेर ती पशुहरू पनि रमाइरहेका छन्। बाछाहरू रमाइरहेका छन्, गाई रमाएका छन्। पराशर महर्षि बताउनुहुन्छ मैत्रेय, वृन्दावनं भगवता कृष्णेनाक्लिष्टकर्मणा शुभेन मनसा ध्यातं गवां सिद्धिम् अभीप्सता। श्री वृन्दावन पुगिसकेपछि भगवान् श्रीकृष्णले त्यो नित्य वृन्दावनको ध्यान गर्नुभयो। साक्षात् श्री वैकुण्ठको, साक्षात् त्रिपाद विभूति, गोलोक आदि पदवाच्य त्यो दिव्य स्थानको परिकल्पना गर्नुभयो। भगवान् जहाँ आउनुहुन्छ त्यो श्री वैकुण्ठ समान हुन्छ। आज श्री वृन्दावन साक्षात् वैकुण्ठ तुल्य बनेको छ। भगवान् अमानुष लीला गरेर लोकलाई मोहित गरिरहनु भएको छ, शिक्षा पनि दिइरहनु भएको छ। मनुष्यले जे गर्न सक्दैनन् त्यो कुरा भगवान् गरिरहनु भएको छ। शुभेन मनसा ध्यातम, अत्यन्तै पवित्र मनद्वारा भगवानले त्यो नित्य वैकुण्ठको चिन्तन गर्नुभयो। किन गर्नुभयो? गवाम सिद्धिम अभीप्सता, गाईहरूको समृद्धिका निमित्त। गव्य समृद्धि भनिन्छ। कुनै कुलमा कुनै चिजलाई सम्पत्तिका रूपले मानिएको हुन्छ। कृषकहरू छन्, गाई पाल्ने छन् भने धेरै सङ्ख्यामा गाई हौन्, धेरै दुध दिउन्, ऐश्वर्य त्यही नै हो। त्यहाँको सम्पत्ति त्यसैलाई नै भनिन्छ। उसै गरी अरू कुनै चिज उत्पादन गर्ने व्यक्तिहरू छन्, त्यो सामग्रीको उत्पादन प्रचुर मात्रामा हुन सक्यो भने उनको सम्पत्ति त्यसैलाई बताइन्छ। विद्यार्थीहरूका लागि विद्या आर्जन हुन सक्यो, धेरै विद्या सम्पादन हुन सक्यो भने उनका लागि सम्पत्ति त्यही नै हुन्छ। यी गोपालहरू कृषक हुनुहुन्थ्यो। यहाँहरू सबै गाईको समृद्धि, त्यसै गरी अन्नको समृद्धि, गाईका लागि चाहिने जति पनि घाँस पानी इत्यादिको समृद्धि, वनको समृद्धि, यो नै यहाँहरूको ऐश्वर्य थियो। भगवानले साक्षात् श्री वैकुण्ठको ऐश्वर्य आज श्री वृन्दावन धाममा प्रवेश गराइदिनु भएको छ। भगवान जहाँ जानुहुन्छ लक्ष्मीजीको पनि त साथसाथै गमन हुन्छ नि। श्रीवत्स चिन्ह जहाँ भगवती लक्ष्मीजी सदैव विराजित भइबक्सन्छ। गोपी गीतमा गोपिनीहरूले गाउनु भएको छ, जयति तेधिकम जन्मना व्रज श्रयत इन्दिरा शाश्वत अत्र हि। हजुर जब नित्य विभूतिबाट यहाँ आउनुभयो नि प्रभु, हजुरकी नित्यानुपायिनी लक्ष्मीजी पनि हजुरकै साथमा आउनुभयो। लक्ष्मीजी आउनु भएर त यो व्रजको शोभा बढेको छ, ऐश्वर्य बढेको छ, समृद्धि बढेको छ। त्यस्तै हुन लागेको छ श्री वृन्दावन। वृन्दावन यस्तो भयो, तर गोकुल जसलाई छोडेर जानुभएको थियो भगवानले गोपहरूका साथमा, त्यहाँ भने एकै क्षणमा
सबै प्रकारको ऐश्वर्यको विलोप भयो, न कोही आनन्द छ त्यहाँ। काक भास समाकीर्णम ब्रजस्थानम अबुद्विज, कुनै प्रकारको द्रव्य छैन, सम्पदा छैन त्यहाँ। भगवानले छोड्ने बित्तिकै काक भए, भास आदि गरेका चराहरू भए, अरू पक्षीहरूले ढक्क ढाकेका छन्। कुनै प्रकारको उन्नति छैन। यसबाट के जान्नुपर्छ भने भगवान जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ लक्ष्मीजीको सवारी हुन्छ। भगवानले छोडिसकेपछि लक्ष्मीले पनि छोडिदिनुहुन्छ। लक्ष्मीजीलाई प्रसन्न गराउनका निमित्त भगवान प्रसन्न रहनुपर्छ। भगवानलाई आह्वान गर्ने हो, भगवानको आराधना गर्ने हो, पूजन गर्ने हो भने लक्ष्मीजी स्वतः प्रसन्न भएर आउनुहुन्छ। भगवानलाई छोडेर केवल लक्ष्मीजीलाई प्रसन्न गराउन लाग्यो भने उति प्रसन्न हुनुहुन्न, किनभने आफ्ना प्रियतमलाई छोडेर आउनुपर्ने हुन्छ भक्तलाई कृपा गर्नका लागि। जस्तो लक्ष्मी पूजामा हामी पूजन गर्छौँ, केवल लक्ष्मीजीको मात्रै सेवा गर्ने हो भने लक्ष्मीजी आउनुहुन्छ भक्तलाई दर्शन दिन, वर दिन। लक्ष्मीजीको आफ्नो मात्रै वाहन लाट कोसेरो हो, उल्लु भनिन्छ जसलाई। त्यो उल्लुमा चढेर आउनुहुन्छ। उसले जे चाहन्छ त्यो दिइदिनुहुन्छ। चाहेको त व्यक्तिले जम्मै सम्पत्ति हो लक्ष्मी पूजा गरेर, चाहे जति दिनुहुन्छ तर त्यसलाई उल्लु बनाएर जानुहुन्छ। ज्ञान शून्य भन्छ व्यक्ति। लाटको सेरो दिउँसो आँखा देख्दैन, राति मात्रै देख्ने हो। उसै गरी यो सम्पत्तिले आँखा टालिएको, बुद्धि सकिएको भन्छ। सम्पत्ति त हुन्छ तर कर्तव्य के हो, अकर्तव्य के हो, त्यसको विवेक उसमा हुन सक्दैन। लक्ष्मी पूजाकै दिन लक्ष्मीजीलाई प्रसन्न गराउनु छ भने पनि भगवान लक्ष्मी नारायणकै पूजा गर्नुपर्छ। भगवान सहित लक्ष्मीजीको पूजा गर्ने हो भने भगवानको मुख्य वाहन हुनुहुन्छ गरुडजी। गरुडजी साक्षात् ज्ञान स्वरूप हुनुहुन्छ। वेदात्मा विहगेश्वरः, उहाँका पङ्खबाट वेदका ऋचाहरू ध्वनित भइरहेका हुन्छन्। ज्ञान स्वरूप गरुडजीका साथमा लक्ष्मीजी आउनुहुन्छ। भगवानका काखमा बसेर अत्यधिक प्रसन्न रहनुहुन्छ। आफ्ना प्रियतमको पनि सेवा भइरहेको छ। भक्तलाई जे चाहिएको त्यो कृपा पनि परिपूर्ण गर्नुहुन्छ अनि ज्ञान पनि पर्याप्त दिएर जानुहुन्छ। उसको बुद्धि टालिँदैन। यसोसले लक्ष्मी पूजाका दिन हामीले आराधना गर्दा केवल लक्ष्मीजीको मात्रै पूजा गर्नुहुन्न, लक्ष्मी नारायणकै पूजा गर्नुपर्छ। लक्ष्मीजीलाई भनिन्छ नित्यानपायिनीम, कहिल्यै पनि भगवानबाट नछुट्ने वाली, अलग्ग नरहने। अलग्ग नरहने त्यति प्रेमी प्रियतमा, यी दुई मध्ये एकलाई मात्रै कसैले जबरजस्त केही कामका लागि ताने भने उनको मन त्यति रमाइरहेको हुँदैन। यसोसले आराधना गर्दा केवल भगवानको मात्र पनि होइन, केवल लक्ष्मीजीको मात्र पनि होइन, दुवैकै आराधना गर्नुपर्छ। यसैबाट भगवान प्रसन्न रहनुहुन्छ। भगवान श्रीरामका भक्तहरूले सीताजी सहित रामजीको सेवा गर्नुपर्छ। भगवान श्रीकृष्णका समुपासकहरूले रुक्मिणी, सत्यभामा अथवा राधिका सहित श्रीकृष्ण भगवानको आराधना गर्नुपर्छ। भगवान प्रसन्न रहनुहुन्छ। युगलकै उपासना गर्ने आज त्यही भइरहेको छ। भगवान श्री वृन्दावन प्रवेश गर्ने बित्तिकै लक्ष्मीजी पनि प्रविष्ट हुनुभयो। अब त वैकुण्ठको बराबर शोभा र समृद्धि श्री वृन्दावन धाममा बनेको छ। गर्मीको समय छ हे मैत्रेय, त्यस समयमा पनि मानौ वर्षा चलिरहेको छ। कुनै प्रकारको त्यहाँ गर्मी छैन। भगवान जाने बित्तिकै ततस्तत्रातिरुक्षेपी घर्मकाले द्विजोत्तम, प्राविट्काल इवोद्भूतं नवसस्पम समन्ततः। वर्षा भइसकेपछि नयाँ नयाँ घाँसहरू पलाउँछन्, वन हरियो हुन्छ। कलकलाउँदा दुवाका लहरीहरू ढकमक्क बनिरहेका हुन्छन्, पुष्प फुलिरहेका हुन्छन्, हरियाली भइरहेको हुन्छ। सबै त्यस्तै भइरहेको छ।
नयाँ नयाँ घाँसहरू पलाइरहेका छन्, सर्वत्र गाईहरू चरिरहेका छन्। यति आनन्दका साथ ती बाछाहरू रमाएका छन्, त्यो घाँस चरेका छन्। भगवान बढ्दै जानुभएको छ। भगवानले यसो विचार गर्नुभयो, केही बालकहरू बाछा लिएर चराउन जान्छन् अलि नजिकै। पिता नन्दसँग भन्नुभयो, पिता बाबा मलाई पनि बाछा हेर्न जाने इच्छा भयो, आज्ञा दिनुहोस्। नन्दबाबाले विचार गर्नुभयो, 5 वर्षको बालक बाछा चराउन जाने, केही भन्न पर्यो, बेला भएको छैन। फेरि सोच्नुभयो, त्यसो भन्ने बित्तिकै कन्हैया चित्त दुखाउलान्, के गर्ने। पुराणान्तरमा कथा आउँछ, नन्दबाबा गर्ग पुरोहितलाई अत्यधिक मान्नुहुन्थ्यो। उहाँले दिएको साइत, उहाँले जुराइदिएको मुहुर्त, यी सबैको पालना गर्नुहुन्थ्यो। विचार गर्नुभयो, अब पहिलो पटक कन्हैयालाई बाछा चराउन वन पठाउनु छ, साइत हेर्न जान पर्यो। अनि एउटा अनुरोध पनि गर्नु पर्यो, अहिले तत्कालै साइत छैन, अलि पछि साइत आउँछ भनेर केही वर्ष पछाडिको मुहुर्त निकालिदिनु भनेर भन्न पर्यो भनेर नन्दबाबा जाने विचार गर्नुहुन्छ। भगवानले थाहा पाउनुभयो बाबाको इच्छा। बिहानै भगवान जानुहुन्छ, गएर गुरुदेवलाई भन्नुहुन्छ, गुरुदेव बाबा आउनुहुन्छ अनि मलाई बाछा हेर्ने मुहुर्त सोध्नुहुन्छ, हजुरले भनिदिनु है आजकै दिनबाट मुहुर्त छ भनेर। गर्गले भन्नुभयो, कन्हैया ठिक, म त्यसै गर्छु। भगवान फर्केर आउनुहुन्छ। दिनमा जानुभयो नन्द बाबा, गएर सोध्नुहुन्छ। यसो धुलौटो राख्नु भएको छ, कोरकार गर्नुभयो। गर्गले भन्नुभयो, अब 1 वर्ष पछाडिको साइत निस्किन्छ कन्हैयालाई बाछा हेर्न जाने। अर्को एउटा साइत भने आजै छ है, आजै छ। भगवान पनि साथै जानुभएको थियो। जब आजै छ साइत भन्ने दोस्रो वाक्य थियो गुरुदेवको, उहाँले भन्नुभयो, त्यसो भए बाबा म आजै जान्छु, आजै जान्छु, आजै जान्छु। नन्दबाबा केही बोल्न सक्नु भएन। आज्ञा भयो बाछा हेर्न जाने। बलरामजीका साथमा अरू बाल गोपालहरू छन्, उनीहरूका साथमा बाछा लिएर चराउनका लागि भगवान जानुहुन्छ। घरबाट अलि नजिकै धेरै टाढा पिताजीहरूले गाई लिएर जानुभएको हुन्छ। वनमा भित्रभित्र बाछा चराउनेले भने नजिकै चराउनु पर्ने अनि बेलैमा लिएर आउनुपर्ने। भगवान जानुभयो। वत्सपालौ च संवृत्तौ राम दामोदरौ ततः एक स्थान स्थितौ गोष्ठे चेरतुर्बाल लीलया। भगवान दाजुका साथ बाछा चराउनका निमित्त जानुभएको छ। गएर एक ठाउँ बस्नुहुन्छ अनि ती बाछाहरू छोडिदिनुहुन्छ। अरू बालकहरू पनि साथमा छन्। बलरामजी भगवान कहिले पक्षी बन्ने भनेर पङ्ख जस्ता बनाउनुहुन्छ पातका, ती बालकहरू पनि उसै गरिरहेका छन्। अनि पुष्पका माला बनाउने, कुण्डल बनाउने, श्रृङ्गारहरू गर्ने, यसै गरी पात यसो बेरेर त्यसको बाजा बनाउने। पात बेरेर यसरी बजाउँदाखेरि त्यो बज्छ, एकदमै सुरिलो स्वरमा बज्दछ। त्यसै गरी बजाउने, खेल्ने, दौडिने, कहिले कहिले एकले अर्कालाई लखेट्ने, कहिले वनकाली भित्र प्रवेश गर्ने, हाँस्ने, लुकामारी भनिन्छ, आसपास खेल्ने भनिन्छ नि, त्यो पनि भगवान दाजुका साथ यी बालकहरू सहित भएर खेलिरहनु भएको छ। क्वचित वहन्ता वन्योन्यम क्रीडमानौ तथा परैहि। कोही कसैका पिठ्यौँमा चढ्ने अनि कसैले बोकेर लिएर जानुपर्ने कसैलाई, कहिले गएर काहीँ सुत्ने, तृण पत्ता इत्यादि बिछ्याएर त्यहाँ सुत्ने अनि कसैले पङ्ख लगाउने। यस प्रकारको बाल लीला भगवानले प्रारम्भ गर्नुभएको छ। सूर्यास्त हुनुभन्दा केही अगाडि नै फेरि साथीहरूका साथ बाछाहरू लिएर भगवान पुनः घरमा आउनुहुन्थ्यो। समय बित्दै गयो। भगवान 7 वर्ष पुग्नु भएको छ।
श्रीमद् भागवतमा यही बिचमा भगवानले वत्सासुर नाम गरेको एक असुर अनि कपित्थासुर नाम गरेको अर्को असुर दुवैको उद्धार गर्नुभएको छ। परन्तु श्री विष्णु पुराणमा त्यो कथा छैन। बाछो बनेर आएको हुन्छ त्यो असुर कंसका आज्ञाले। जब उसले चिन्यो कृष्ण भनेको यही हो, बलराम त्यही हो, बाछो बन्नु पर्यो, उसले चराएका बाछा जस्तै बनेर गइसकेपछि नजिकै गएर पछाडिका घोडाले हानेर कृष्णलाई मार्न पर्यो। यो चिताइरहेको थियो उसले। अर्को कपित्थासुर नाम गरेको असुर एउटा ठुलो कैतको वृक्षमा प्रवेश गरेको थियो। भगवान जान्नुहुन्थ्यो यी दुवै असुर आएका छन् यहाँ। भगवान नजिक नजिक जानुभयो, त्यो बाछो नजिक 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 आयो। अरू कसैलाई थाहा छैन, अरू समान बाछाहरू छन्, त्यस्तै यो पनि एउटा होला। तर भगवानले जान्नुभएको थियो। नजिकै आएर भगवानलाई दुवै गोडा यसरी उठाएर हान्न खोजेको थियो। भगवानले च्याप्प समाउनु भयो, आकाशमा फन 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 घुमाएर त्यो विशाल कपित्थका वृक्षमा भगवानले फड्कार्नुभयो, पछार्नुभयो। त्यो बाछो टाउको फुटेर रगतै रगत भएर पछारिन्छ, समाप्त हुन्छ। भगवानले त्यो हानेका चोटले गर्दा त्यो कैतको वृक्ष पनि डम्म लड्छ। त्यहाँ पनि एउटा असुर समाप्त भयो। दुवै असुरलाई भगवानले उसै गरी समाप्त पार्नु भएको छ। अब त समय बित्दै गयो, वर्षा ऋतु प्रारम्भ भएको छ। सर्वत्र मेघले आकाशमण्डल ढाकेका छन्। समय समयमा वर्षा गरिरहेका छन्। सर्वत्र हरियाली यसै बढ्दै गयो। उस समयमा पाकेका खजुर, फणिर, जामुन आदि गरेका फलहरू पाक्दै झर्दै गरेका छन्। बालकहरू भित्रभित्र प्रवेश गर्छन्, टिप्छन्, खान्छन्। यति प्रशस्त फल श्री वृन्दावनमा कसैलाई कुनै फलको कुनै अधिक महत्त्व भन्ने रहँदै रहेन। जब प्रशस्त कुनै चिज हुन्छ त्यसको त्यहाँ रहने व्यक्तिलाई उति महत्त्व रहँदैन। जहाँ अभाव छ त्यो अभाव भएका ठाउँमा त्यसको महत्त्व रहन्छ। आज यस्तै भइरहेको छ। कहिलेकाहीँ पर्वत टाकुरामा चढेका छन् ती बालकहरू, यमुनाजीका तटसम्म पनि पुगेका छन्, त्यहाँको सौन्दर्य निहालिरहेका छन्। यति आनन्दको समय आइरहेको छ। यहाँ बताउनुहुन्छ धेरै उदाहरणहरूद्वारा, जस्तो कि भगवान श्यामलो वर्णको हुनुहुन्छ, उसै गरी बलरामजी अलिअलि श्वेत वर्णको हुनुहुन्छ। तर भगवानले पीताम्बर लगाउनु भएको छ, बलरामजीले नीलाम्बर लगाउनु भएको छ, नीलो वस्त्र। यी दुईलाई यसो हेर्दा लाग्थ्यो मानौ मेघमण्डलमा एकतर्फ बिजुली चम्किरहेको छ, अर्कातर्फ अत्यन्तै सुन्दर नील आकाश देखिरहेको छ। त्यस्तो सौन्दर्य यी दुई भाइले दिइरहनु भएको छ। समय बित्दै गइरहेको छ। जसरी धन पाएपछि दुष्ट पुरुष अत्यन्तै उच्छृङ्खल हुन्छन्, त्यसको दुरुपयोग गर्न लाग्दछन्। मद्य, मांस, वेश्या, यसको सङ्गत सुरु हुन्छ व्यक्तिलाई, दुष्ट व्यक्तिलाई सम्पत्ति मिलेपछि। त्यस्तै प्रकारले जो मर्यादा छोडे तिनीहरूले, धर्म मर्यादा छोडेर कुमार्गमा लागे, उसै गरी नदीहरू पनि वर्षा ऋतुमा खुब वर्षा भइसकेपछि आफ्नो मर्यादा छोडेर यताउति बग्न सुरु गर्दछन्, बाढी आउन थाल्दछ। हो त्यस्तो हुन लाग्यो, हो त्यसरी बाढी आयो भनेर उदाहरण दिनुहुन्छ। दुष्ट व्यक्तिले धन पाएर जसरी आफ्नो मार्ग छोडेर कुमार्गमा लाग्दछ, जतासुकै गर्न लाग्दछ, नदीहरू पनि अत्यधिक बाढीका कारण यताउति पस्न लागेका छन्। कोही व्यक्ति मूर्ख छ, उसले धृष्टताका साथ यति धेरै बोल्छ, अनि राम्रा वक्ता कोही सज्जन हुनुहुन्छ भने उहाँको वाणीलाई पनि उसले निस्तेज गरिदिन्छ, धेरै बोल्दा बोल्दा बोल्दा, किनभने कुतर्कै कुतर्क उसका साथमा हुन्छ। त्यस्तै प्रकारले जसरी
आकाशमा मेघ लागेको छ वर्षा ऋतुमा, त्यो मेघले चन्द्रमालाई उसै गरी ढाकेको छ। त्यो मूर्ख व्यक्तिका कुयुक्तिद्वारा, कुतर्कद्वारा सज्जनका वाणी जसरी रोकिएका छन्, मलिन जस्ता देखिएका छन्, ढाकिएका छन्, उसै गरी मेघले चन्द्रमाको त्यो आभालाई पनि ढाकिदिएका छन्। त्यस्तै प्रकारले जस्तो कोही एउटा विवेकहीन राजा छन्, शासक छन् भने कुनै प्रकारको गुण नभएको व्यक्ति पनि ती राजाका पासमा पुगेर प्रतिष्ठित बन्न सक्दछ, किन उनीमा विवेक छैन। यो सज्जन हो कि दुर्जन हो कि, यो आवश्यक हो कि अनावश्यक हो कि, व्यक्तिको आचार व्यवहार हेर्न सक्ने सामर्थ्य उनीमा छैन। त्यस्ता विवेकहीन व्यक्तिका अघिल्तिर सामान्य गुणहीन व्यक्ति पनि प्रतिष्ठित बन्छ जसरी, त्यस्तै प्रकारले आकाशमा देखिएको त्यो इन्द्रधनुष सप्तरङ्गी, जसलाई इन्द्रेणी भनेर बताइन्छ, ऊ पनि सुशोभित भइरहेको छ आकाशमा। वस्तुतः त्यो कोही शोभा हुँदै होइन, चन्द्रमाका शोभाका अघिल्तिर, नील आकाशको शोभाको अघिल्तिर केही होइन। तर पनि आज मेघले आच्छादित त्यो आकाश, त्यस समयमा देखिएको त्यो इन्द्रधनुष पनि उति नै शोभायमान भइरहेको छ। त्यस्तै त्यस्तै धेरै बताउनुहुन्छ। आकाशमा त्यसरी विद्युत चम्किन लागेको छ। नवबन्धाम्बरे स्थैर्यं विद्युत अत्यन्त चञ्चला, मैत्रीव प्रवरे पुंसी दुर्जनेन प्रयोजिता। दुर्जन व्यक्तिका साथ गरिएको मैत्री कहिलेसम्म टिक्छ र? एकछिन कुराकानी मिला जस्तो गर्यो, साथी साथी भए झैँ गर्यो, एकैछिन पछाडि उसको त्यो दुष्टता निस्किहाल्छ, एकैछिनमा मित्रता टुट्छ दुर्जन व्यक्तिका साथमा भएको। उसै गरी त्यो दुर्जनको जो मित्रता चञ्चल हुन्छ, टिकिरहँदैन। आकाशमा भएको बिजुलीको चम्काइ पनि त्यस्तै, चमक्क चम्कने फेरि हराइहाल्ने, त्यस्तो हुन लाग्यो वर्षा ऋतुले। तर पनि सबैको मन प्रसन्न छ। किन पनि प्रसन्न छ भने जो कृषकहरू हुन्छन्, मेघ लागेर आकाश ढकमक्क भयो अनि वर्षा हुने सङ्केत भयो, बिजुली चम्क्यो, आकाश गड्याङ गुड्याङ गर्न लाग्यो भने नै मन प्रफुल्लित हुन थाल्दछ। पर्याप्त वर्षा भइसकेपछि त उस दिन ढुक्कले शयन गर्दछन् ती कृषकहरू। जलको पर्याप्तता किसानहरूका लागि चाहिन्छ। सारा ब्रजवासीहरू प्रसन्न रहिरहेका छन्। उसै गरी यहाँ भगवान बलरामजीका साथ गोप कुमारहरूका साथ प्रसन्न भएर विचरण गरिरहनु भएको छ वनमा। जसरी मयूर अनि चातकगण, चातक पक्षी हुन्छ, जसरी नाच्दछन्, अब वर्षा हुन लाग्यो भनिसकेपछि प्रसन्न रहन्छन्, भगवान पनि उसै गरी प्रसन्न रहनु भएको छ। वर्षा चलिरहेको हुन्छ, फेरि बिहानी हुन्छ, अलिअलि वर्षाको सङ्केत हुँदाहुँदै भगवान बाछा लिएर वनमा जानुहुन्छ। अब त भगवानलाई गाई चराउने पनि आज्ञा मिलिसकेको छ। क्वचित गोभिस्समं रम्यम, गाई चराउन भगवान जानुभयो। अत्यन्तै सुन्दर वनमा प्रवेश गर्नुभएको छ। त्यहाँ गएर भगवान गाना गाउनुहुन्छ। सुसेली लगाउने भन्ने हुन्छ नि, त्यसरी पनि सिटी बजाउने जस्तो फल तोड्ने, हाँगाहरू तोड्ने, अनि ती फल एकले अर्कालाई हानाहान गरेर खेल्ने, अनि बम्सी बजाउने, कहिले कदम्बका पुष्पहरू टिपेर त्यसको हार बनाउने, माला वनमाला जस्तो तयार गर्ने, कहिले पातका फुलका अनेक गहनाहरू लगाउने, बालकहरूका साथ अति आनन्दका साथमा भगवान रमण गरिरहनु भएको छ। आज भगवान त्यो मयूरका पङ्खहरू आफ्ना शिरमा लगाइरहनु भएको छ। अत्यन्तै सुन्दर श्रृङ्गार भगवानको। यस लीलामा भगवानले मयूर पङ्ख लगाउनु भयो। भगवान नित्य जो गोलोक भनेर बताइन्छ, नित्य वैकुण्ठ, जहाँ कृष्ण स्वरूपले सारा आफ्ना भक्तहरूलाई दर्शन दिएर त्यहाँ भगवान त्यो दिव्य मयूर पङ्ख धारण गरिबक्सन्छ।
यहाँ भने लीलामा भगवानले यहाँकै मयूरपङ्ख लगाउनु भयो। एक एक चिज यहाँ लगाइरहँदा पनि ती वस्तुहरूमा नित्य विभूतिका ती तत्तत दिव्य पार्षदहरू आएर प्रविष्ट हुनुहुन्थ्यो। भगवानले लगाएकै पिताम्बर होस्, किरीट होस्, कुण्डल होस्, यी हाम्रा जस्ता सामान्य हुँदै होइनन्। यसरी भगवान खेल्दै हुनुहुन्छ। कहिलेकाहीँ अनेक धुलो उठाएर हुन्छ अथवा केहीको रस उठाएर हुन्छ, शरीरमा लगाउने, घस्ने, एकले अर्काको सेवा गर्ने। भगवान पातमा सुत्नुहुन्छ, कहिले बालकहरूका काखमा सुत्नुहुन्छ। यसो भगवान निदाउन लाग्नु भएको हुन्छ, उनीहरू त्यो पातद्वारा पङ्खा सेवा गरिरहेका छन्। यसो झप्काउन लागेका बेलामा आवाज आउँछ, पर्णशय्यासु संसुप्तौ क्वचित निद्रान्तरैषिणौ क्वचित गर्जति जीमुते हाहाकार रवाकुलौ। बालक निदाउन लाग्दाखेरि एक्कासी आकाश घड्याङ गुडुङ गर्न लाग्यो भने झस्किन्छन्, चिच्याउँछन्। यसै गरी भगवान पनि जाग्नुहुन्छ। ती बालकहरू पनि जाग्छन् अनि रमाउँछन्, हाहाकार गर्छन्। पानी आउन लाग्यो, अब छिटो हिँड भन्छन् एकले अर्कालाई। यति रमाइलाका साथ यो बाललीला भगवानको चलिरहेको छ। हो, गोप वेणु प्रवादकौ, भगवान वेणु बजाउनुहुन्छ। ती बालकहरू पनि बजाउँछन्। श्रृङ्ग रव भन्ने हुन्छ, सिंहको बाजा, त्यो पनि भगवान बजाउनुहुन्छ। गोप जातिमा यो बाजालाई पनि उत्तम मानिएको छ। अरू बालकहरू पनि बजाइरहेका छन्। कसैलाई सङ्केत गर्नु पर्यो भने पनि त्यो बाजा बजाएर यता छु भनेर ती गाईलाई, बाछालाई सङ्केत गर्दा पनि यसै गरिकन यसरी भगवान लीला गरिरहनु भएको छ श्री वृन्दावनमा। त्यहाँका पशु भए, पक्षी भए, ती जो उत्तम उत्तम देवताहरू भगवानका लीलाका निमित्त अवतीर्ण बनेर आएका छन्, सामान्य हुँदै होइनन्। तिनीहरू भगवानको लीलाको उत्कर्षलाई पान गरिरहेका छन्। अति आनन्दका साथ दिन बितेर गइरहेको छ। श्री पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, एक दिन भगवानले साँझमा बलरामजीसँग बिना कारण न्यु खोज्नुभयो। दुवै बालक भगवान एकदमै ढिट जस्तो बनेर न्यु खोजिरहनु भएको छ। बलरामजी शेषजीको अवतार, स्वयं भगवानको अंश, अनन्त। उहाँले भन्नुभयो, कन्हैया तिमी धेरै न्यु खोज्छौ, म भोलि तिमीसँग गाई चराउन जान्न। भगवान यही भनाउन चाहनुहुन्थ्यो बलरामजीका मुखबाट। भोलिपल्ट बिहानी भगवान समयमा भोजन गर्नुहुन्छ, श्रृङ्गार गर्नुहुन्छ। गाई बाछा सब तयार गर्नुभयो, बालकहरू पनि तयार भएका छन्। समयमा सङ्केत गर्नुहुन्छ सबैलाई। बलरामजी भने धुम्म परेर बस्नुभएको छ, जान्न भन्नुभएको छ। भगवान जाउँ पनि भन्नुहुन्न। कारण के थियो भने आज भगवानले कोही सर्पको निग्रह गर्नुपर्ने थियो, कालीय नाग। बलरामजी पनि सर्प जातिको हुनुहुन्छ, अनन्त। उहाँलाई लिएर जाने हो भने गडबडी हुन्छ भनेर भगवानले न्यु खोज्नु भएको थियो। भगवान बलरामजीलाई छोडेर बालकहरूलाई साथमा लिएर, गाईहरूलाई साथमा लिएर वृन्दावन प्रवेश गर्नुहुन्छ। एकदा तु विना रामं कृष्णो वृन्दावनं ययौ विचचार वृतो गोपैर्वन्य पुष्पस्रगुज्ज्वलः। वहाँ गएर पनि अब उसै गरी जसरी प्रत्येक दिन पुष्पका मालाहरू, श्रृङ्गारहरू, पातका श्रृङ्गार, फलको खेल, लुकामारी जे हुन्थे ती सबै भगवान गर्न सुरु गर्नुहुन्छ। खेल्दै रमाउँदै भगवान गाईहरूलाई साथमा लिएर, बालकहरूलाई पनि साथमा लिएर यमुनाजीका तटमा पुग्नुहुन्छ। यमुनाजी चञ्चल तरङ्गहरूद्वारा सुशोभित हुनुहुन्छ। समुद्रगामिनी नदी, जसको गन्तव्य समुद्रसम्म छ, पवित्रतम नदी, यति सुन्दर तट जहाँ यसो जलको नजिकै गएर निहाल्नुहुन्छ भगवान। त्यहाँनिर फिँज यसरी जमेर बसेका छन्। मानव यमुनाजी त्यही फिँजका माध्यमबाट हाँसिरहनु भएको छ कि क्या हो। यति सुन्दर शोभा। हसन्तीमिव सर्वतः, त्यहाँको शोभालाई अनुभव गर्नुभयो भगवानले।
यसो हेर्दै जानुभएको एउटा ठुलो तलाउ जस्तो बनेको छ, दह, यमुनाजीको पानी जमेको यसो तटपट्टि गहिरो छ। भगवान् यसो हेर्नुहुन्छ, अत्यन्तै डरलाग्दो त्यहाँनिर त्यो जल र त्यो तलाउ। पराशर महर्षि बताउनुहुन्छ त्यो विषले जल पनि विषमय बनेको थियो। त्यहाँ कुनै जलजन्तु बाँच्न सक्दैनथे, विषका प्रभावले सब मरेका छन्। त्यति मात्र होइन, जब यसरी हावा चल्थ्यो त्यो कालीय दह, त्यसका ती विषाक्त जलका लहराहरू बाहिर निस्किन्थे। त्यसबाट जलेर छेउछाउका ती वनस्पतिहरू सबै खरानी जस्ता बनेका थिए। कोही त्यहाँ अन्न हुँदैन थियो, कुनै झारपात केही पनि उम्रदैनथे, कोही प्राणीहरूको अवस्थिति छैन। यति डरलाग्दो त्यो कालीय त्यहाँ त्यो दहमा बसेको। त्यो विषका प्रभावले गर्दा माथि आकाशमा जब उड्थे चराहरू, कालीय दहका माथिबाट फुत्त खस्थे, त्यहाँ मर्थे। त्यति कडा विष थियो त्यो दहमा। भगवान्ले यसो विचार गर्नुभयो, यहाँनिर आएर बाछाले पानी पिउँछन्, गाईले पिउँछन्, यी बालकहरू पिउँछन्, अरू प्राणीहरूले पनि पिउँछन्। जो पिउँछन् उनीहरू मरेर जान्छन्। यो दुष्टलाई यहाँबाट निकालिदिने हो र यसलाई शुद्ध गरिदिने हो भने सबैको उपकार हुन्थ्यो होला। बग्दै गरेको जल पिउन भन्दा प्राणीहरूलाई जमेको त्यो जल पिउन सहज हुन्छ। यो दह त अत्यन्तै उपयोगी छ, यसलाई यहाँबाट निकाल्नु पर्यो। भगवान्ले यसो विचार गर्नुभयो। यो त डरलाग्दो दुष्ट कालीय, यो मानव सबैका लागि एक मृत्यु जस्तो भनेर बसिरहेको छ। यसलाई मैले यहाँबाट निकाल्ने छु। पहिले पनि मेरा भक्त भएका मेरा विभूति गरुडले पराजित भएपछि यो यहाँ आएर शरणमा बसेको छ, लुकेको छ। यहाँ गरुडजीको आगमन हुन सक्दैन। पहिले सौबरी ऋषिले श्राप दिनुभएको थियो। यमुनाजीका जलमा यसै दहमा डुबेर सौबरी तपस्या गर्दै हुनुहुन्थ्यो। गरुडजी आएर जलभित्रका माछाहरू, ती जलजन्तुहरू खाइदिनुहुन्थ्यो। तपस्यामा बाधा भयो। गरुडजीको यो चाल देखेर सौबरीले भन्नुभएको थियो, फेरि यहाँ आउने काम गर्यौ तिमी र यहाँका जलजन्तुलाई खाने काम गर्यो भने तिम्रो प्राण जानेछ। कालीयले यो बुझेको थियो, म कहीँ गएर पनि अब सुरक्षित हुन्न गरुडजीबाट। मैले जानुपर्छ, त्यही दहमा गएर बस्नुपर्छ। त्यसैले ऊ त्यहाँ आएर बसेको थियो। भगवान्ले विचार गर्नुभयो, अब म यो विशाल कदम्ब वृक्ष छ, यसमाथि चढ्छु, चढेर फाल हान्छु। अवश्य पनि यो मसँग युद्ध गर्न आउँछ अनि यसलाई मैले मारिदिनेछु। श्रीमद् भागवतका अनुसार त ती गाईहरूले गएर पानी पिउँछन्, त्यो विषालु पानी। गोप बालकहरूले पनि पिउँछन् अनि मूर्छित भएर सबै लड्छन् अनि भगवान् जानुहुन्छ युद्ध गर्नका लागि। श्री विष्णु पुराणमा त्यस्तो कथा छैन। भगवान्ले पहिले थाहा पाउनु भएको छ। यसलाई मैले सक्नुपर्ने छ। अब यमुना यति दूषित भएकी छन्, यहाँको जल पिउन पाएका छैनन्। यसका प्रभावले गर्दा नजिकै कोही अन्न बाली घाँस केही हुन सकेको छैन। म त गोपाल हुँ। गाईको रक्षाका निमित्त जलको रक्षा हुनुपर्छ, वनको रक्षा हुनुपर्छ, घाँसको रक्षा हुनुपर्छ। मेरो कर्तव्य यही हो भन्ने भगवान् चिन्तन गर्दै गर्दै भगवान् दुष्ट विनाश मेरो अवतारको एक प्रयोजन हो, यस अवस्थासम्म पनि चिन्तन गर्नुहुन्छ। एतदर्थं तु लोकेस्मिन् अवतारः कृतो मया यदेषाम् उत्पतस्थानां कार्या शान्तिर्दुरात्मनाम्। भगवान्ले गीतामा बताउनुहुन्छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्। भगवान्ले विचार गर्नुभयो, यो दुष्टको विनाश नगरिकन त धर्मको संस्थापन हुँदैन। यसकै लागि त मैले अवतार लिएको हुँ नि। ब्राह्मणको रक्षाका लागि, गाईको रक्षाका निमित्त,
प्राणी रक्षा का निमित्त, सज्जन रक्षा का निमित्त, धर्म रक्षा का निमित्त मेरो अवतार हुन्छ। भगवानले विचार गर्नुभयो गाईको रक्षा नभइकन धर्मको रक्षा हुनै सक्दैन। गाई मात्रै त्यस्तै प्राणी जसबाट आउने दूध, दही, घिउ, गोबर, गौत यी सबै यज्ञका प्रयोजनका निमित्त छन्। गाई नहुने हो भने यज्ञ हुन सक्दैन, यज्ञ नहुने हो भने धर्म रक्षा हुँदैन, यज्ञ नहुँदाखेरि वर्षा हुँदैन, वर्षा नभइकन अन्न बाली रहँदैन, बाली अन्न केही पनि नभइकन प्राणीको रक्षा हुँदैन। त्यसो हुनाले मैले पहिले गाईको रक्षा गर्नुपर्छ। गाईको रक्षाका निमित्त यो कालिएको निग्रह अवश्य पनि गर्नुपर्छ। भगवानले यही नै सोच्नुभयो। यस्ता दुष्टहरूको शान्ति गर्नका निमित्त नै म यहाँ आएको हुँ। विशाल वृक्षमा चढ्नेछु भन्नुभयो। सङ्कल्प मात्रै भगवानको, भगवान स्वयं जगदीश नारायण हुनुहुन्छ। असम्भव भन्ने केही छँदै नै छैन। तत्काल पीताम्बरले आफ्नो कम्बर कस्नुहुन्छ। बद्ध्वा च गाढं परिकरं ततः। सबै तटमा छन्। भगवान पीताम्बर कसेर चढ्नुभयो कदम्ब वृक्षमा। माथिबाट भगवान छम्म फाल हान्नुहुन्छ। त्यो जलको यसरी वेग बढेर गएको छ। त्यो उच्छाल यसरी उच्छलित भयो। त्यो विषैलो पानी बाहिर जाँदाखेरि नजिकै नजिकै भएका रुखहरू दनदन बल्न थाले। त्यहाँबाट आगका लपकाहरू निस्किरहेका छन्। ओहो, नजिक नजिकका वनस्पतिहरू सबै जलेर आक्रान्त बनेका छन्। त्यहाँका चराचुरुङ्गीहरू भागिरहेका छन्। अरू नजिक नजिक जो थियो ती सब त्यहाँबाट दौडिरहेका छन्। जज्वलुहु पादपास सद्यः। विशाल रुख त बल्न लागे भने सानातिना वनस्पतिको त के कुरा भएर मैत्रेय। अब त उसले थाहा पायो कोही आइसकेको छ मसँग युद्ध गर्नका लागि। त्यहाँनिर नाग परिवारदेखि बाहेक अरू कोही बस्दैन थिए। अरू विशालु नागहरू धेरै धेरै थिए। नागपत्नी पनि हजारौँ कालिएका। यसो हेर्छ कोही त आएको छ, किनभने यो पानीमा हलचल आइरहेको छ, बाहिर आगो लागिरहेको छ, विष पोखिरहेको छ। यसो हेर्दाखेरि त भगवान पीताम्बरधारी अति सुन्दर श्रृङ्गारले युक्त भएका श्री कृष्णचन्द्रको दर्शन गर्यो कालियाले। पहिले जतिसुकै दुष्ट भए पनि पहिले भगवानको दर्शन हुन सक्यो, यो उसको जीवनको उपलब्धि हो। भगवान आज दुष्ट निग्रहका बहानाद्वारा पनि पहिले त्यही दुष्टलाई दर्शन दिएर कृपा गरिरहनु भएको छ। मैत्रेय, अब त उसका अनेक फणहरू छन्। यसरी फणा फिजाउँदै फिजाउँदै भगवानका नजिक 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 आउँदै अरू ती सर्पहरू पनि साथमा भएर भगवानलाई यसरी प्रहार गर्न लाग्दछ कालियाले। ऊ अत्यन्तै सुन्दर श्रृङ्गारका साथ आएको छ, मणि सहित फणा लिएर। उसका पत्नीहरू पनि त्यति नै सुन्दरी छन्, श्रृङ्गारयुक्त बनेर आएका छन्। अरू सर्पहरू पनि साथमा आएका छन्। अत्यन्तै क्रुद्ध भएर कालिया भगवानतर्फ लम्किरहेको छ। भगवान उसलाई देखेर यसको निग्रह कसरी गर्ने विचार गर्दै गर्नुभएको छ। कालियाको निग्रहको प्रसङ्ग भने हामीले समय अभावले आज सुन्न सकेनौँ। आउने श्रृङ्खलामा भगवानले कसरी उसको दमन गर्नुहुन्छ यो अवश्य सुन्नेछौँ। निर्धारित समय पुरा भइसकेको हुनाले आजको कथा प्रसङ्गलाई यही नै विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण नारायण नारायण
चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन